नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्ती विभिन्न स्थानमा विविध कार्यक्रम गरी मनाउने क्रममा इटहरीमा पनि मनाइएको छ। इटहरी साहित्यिक समूहको आयोजनामा गरिएको कार्यक्रममा इटहरी काव्य पुरस्कार वितरण गरियो। वर्षेनी भानु जयन्तीको अवसरमा इटहरी साहित्यिक समूहले प्रदान गर्दै आएको इटहरी काव्य पुरस्कार यसपटक काठमाडौँकी उपमा आचार्यलाई प्रदान गरिएको छ। उहाँलाई नगद 15,000 राशिको पुरस्कार प्रदान गरिएको थियो। सहभागी कवि तथा लेखकहरूले कविता वाचन गरेका थिए। भानुभक्तले संस्कृत भाषामा लेखिएको रामायणलाई भावानुवाद सहित नेपाली भाषामा प्रस्तुत गर्नुभएको थियो। उहाँले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा स्वस्वर लयका साथ पाठ गर्ने गरिन्छ। भाषा साहित्य र संस्कृतिका क्षेत्रमा काम गर्ने संस्थाले भानु जयन्तीका अवसरमा विविध कार्यक्रम गर्ने गरिएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुम्दी रम्घा गाउँमा जन्मनु भएको भानुभक्तलाई एक सामान्य घाँसीले जन्मिएपछि राम्रो काम गरेर नाम कमाउनु पर्छ भनी अर्थी उपदेश दिएकाले उहाँ रामायणलाई नेपाली भाषामा अनुवाद गर्न प्रेरित हुनु भएको थियो। भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती नेपाल सहित भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषा भाषी रहेका देश एवं स्थानमा समेत मनाउने गरिएको छ।